नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सुकुटी चाउमिन बनाएर देखाउँछु। सुकुटी चाउमिन बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु सुकुटी। यसलाई चाहिँ मैले सानो पारेर काटेर लिएको छु। अब यसलाई तातो पानीले भिजाउनु पर्छ। यसलाई चाहिँ 20-25 मिनेटसम्म भिजाउनु पर्छ। त्यस्तै मैले यो चाउमिन नुडल्सलाई बोइल गर्नको लागि राखेको छु। नुडल्स राम्रोसँग बोइल भइसकेको छ। यसलाई चाहिँ मैले चिसो पानीले पखालेर लिएको छु। अब यसमा चाहिँ हल्का तेल दल्नु पर्छ। चाउमिन बनाउनको लागि मैले प्यान तताइसकेको छु। अब यसमा चाहिँ थोरै तेल राख्नु पर्छ। त्यसपछि मैले यसमा राखे लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी। अब यसलाई एकैछिन चलाउने। त्यसपछि मैले यो प्याज पनि राखे। अब यो सबैलाई एकैछिन भुट्नु पर्छ। अब यसमा यो सुकुटी पनि राख्ने। मैले चाहिँ सुकुटीको पानी तारेर लिएको छु। अब यो सबैलाई एकैछिन भुट्नु पर्छ। त्यसपछि मैले यसमा राखे मसिनो पारेर काटेको बन्दा, गाजर, क्याप्सिकम। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यस्तै अब यसमा थोरै जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी र नुन स्वाद अनुसार राख्ने। सोया सस पनि राख्ने भएकोले नुन चाहिँ अलिक कम नै राख्नुपर्छ। यसलाई एकैछिन मिक्स गरिसकेपछि अब यसमा मैले राखे सोया सस, भिनेगर अनि यो चिल्ली सस। त्यसपछि अब यो बोइल्ड नुडल्स पनि राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स गरिसकेपछि मैले यसमा यो स्प्रिङ अनियन पनि राखे। अब हाम्रो यो पिरो सुकुटी चाउमिन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सुकुटी चाउमिन बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।